नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म सुजन चालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकको अगुवाई गरिरहेकाहरू नै भ्रष्टाचारमा लिप्त हुँदा आर्थिक सङ्कट चुलियो। देशभर फैलिएको भ्रष्टाचारको जालो विद्यमान व्यवस्थाकै लागि समेत चुनौती बन्दै। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित। विधेयक अब राष्ट्र सभाले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन बनेर लागू हुने। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा निष्पक्ष पत्रकारितामा जोड। निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने टिप्पणी। चुनावी अभियान अन्तर्गत सरकारले वृद्ध भत्ताका लागि 70बाट 68 वर्ष उमेर हद बनाएको एमाले अध्यक्ष केपी ओलीको आरोप। सरकारले ल्याएको बजेट भ्रष्ट रहेको दाबी। नेपाल राष्ट्र बैङ्कले बैङ्कको ब्याज दर बढाएर 7बाट 8.5% पुर्यायो। मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा सीमामा सामान्य हेरफेर। 12 करोडको सीमा मात्र लागू। युक्रेनी बन्दरगाहमा रोकिएको लाखौँ टन खाद्यान्न निर्यातको बाटो खुला गर्न रुस र युक्रेन बीच सम्झौता। राष्ट्रसङ्घको पहलमा भएको सम्झौतापछि खाद्यान्न निर्यातको बाटो खुल्यो। र साफ U20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली युवा टोलीलाई बिदाई। आयुष कलान नेपालका कप्तान, दिपेश राईको स्थानमा फरवार्ड रोहित सुब्बा टोलीमा। अब समाचार विस्तारमा। स्थानीय तहदेखि केन्द्र सरकारसम्म बनेको राज्य संरचना र त्यसभित्र मौलाएको विधिले मुलुक दिन प्रतिदिन भ्रष्टाचारको दलदलमा फस्दैछ। मुलुकको अर्थतन्त्र सङ्कटमा पुग्नुको मूल कारण पनि राज्य सरकार सञ्चालनमा बसेकाहरू नै सबैभन्दा बढी भ्रष्ट हुनु हो। विश्वकै उत्कृष्ट व्यवस्था भनेर ल्याइएको लोकतन्त्रले पनि भ्रष्टाचार नियन्त्रण गर्न सकेन। बरु यही व्यवस्थाको आडमा सीमित नेताहरूले राज्यको सम्पत्ति निर्बाध रूपमा दोहन गरिरहेका छन् र मुलुक आर्थिक सङ्कटको डिलमा पुगेको छ। देशभित्र भ्रष्टाचार व्यापक छ। मुलुकको अगुवाई गरिरहेकाहरूले जतिसुकै चोखो बन्न खोजे पनि उनीहरूको रहन सहनले व्यापक भ्रष्टाचार गरेको देखिन्छ। सबैभन्दा बढी भ्रष्टाचार नीति निर्माता तहमा छ। कार्यान्वयनको पाटोमा पनि भ्रष्टाचार जर्जर अवस्थामा छ। राज्य संरचना देशको अर्थतन्त्रले धान्नै नसक्ने अवस्थामा छ। मुलुकभर अस्थिरता कायम गरेर त्यसको बलमा भ्रष्टाचार गर्नेहरूको जालो डरलाग्दो अवस्थामा फैलिएको छ। यी सबै कारणले सिङ्गो मुलुक खोक्रो भइसकेको छ। खोक्रो भएको देशलाई भजाएर विदेशीसँग भीख माग्ने नेताहरू त्यही भीख मार्फत आएको रकममा पनि परिवारवादमा रमाएका छन्। यो प्रवृत्तिले देश कहाँ पुग्ने हो, कति बर्बाद हुने हो भन्न सकिने अवस्था छैन। नेतृत्वमा रहेकाहरूले सादगी भएको देखाउँदा जनताले मजाक बनाउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नाममा रहेको सम्पत्ति राष्ट्रको नाममा गरेको घोषणा गर्दा पनि जनताले ओलीलाई स्वच्छ छविको नेता मानेनन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा जनताले पत्याएनन्। केही दिन अघि पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले आफ्नो भान्सामा 2 थरी तरकारी पकाउन सक्ने अवस्था छैन भन्दा कसैले पत्याएनन्। यी उदाहरण मात्रै हुन्। नेतृत्व तहमा रहेका एक नेताको विगतमा आर्थिक अवस्था कस्तो थियो, आजको रहन सहन कस्तो छ भन्ने दुवै अवस्था देखेका नागरिक जिउँदैछन्। त्यसैले नेताहरूले भ्रष्टाचार गरेको छैन भनेर जति चिच्याए पनि पत्याउनेवाला कोही छैन। बरु उनीहरू जनताको नजरमा मजाकको पात्र मात्रै बनिरहेका छन्। यी दुई परिस्थितिमा कुनै पनि नेताले आफूलाई निष्कलङ्क र सादगी देखाउन सक्ने सम्भावना समेत छैन। र यो परिस्थिति रहेसम्म चोखा नेताहरूले समेत जस पाउने अवस्था छैन। यस्ता पात्र र प्रवृत्तिको समग्र असर विद्यमान व्यवस्थाले समेत भोग्नु परेको छ। जतिसुकै लोकतन्त्रको कुरा गरे पनि जनता खुसी छैनन्। राष्ट्रिय अस्तित्व संकटमा छ। यत्र तत्र भ्रष्टाचारै भ्रष्टाचार छ भने त्यो व्यवस्था र त्यस्तो राजनीति जनताका लागि हो भन्न सकिँदैन।
यो व्यवस्था र यस्तो राजनीति केवल राज्य लुटेर देश र जनतालाई संकटको भुमरी जाकेर रमाउनेहरूका लागि मात्र हो भन्दा फरक नपर्ला। जुन व्यवस्थाले जनतालाई अमन चयन दिन सक्दैन, नागरिकहरू आफ्नो परिवार र जन्मभूमिबाट रुँदै विदेशिनु परेको छ। यो व्यवस्था केका लागि, कसका लागि? यो गम्भीर प्रश्नको जवाफ आफूलाई लोकतन्त्रको हिमायती ठान्नेहरूसँग पनि छैन। आज देशभित्र न त उद्योग फस्टाउन सकेको छ, न त नागरिकले रोजगारी पाउन सकिरहेका छन्, न बौद्धिक वर्ग टिक्न सकेको अवस्था छ। काम गर्ने र गराउने वर्गलाई देशबाट विदा गरेर सीमित झोलेहरूको बीचमा रमाएकाहरूलाई अब देशले ठेग्नै नसक्ने अवस्था आउँदैछ। यो नै हाम्रो देशको विडम्बना हो। वास्तविकता के छ भने जुन लोकतन्त्रको सबैले गुणगान गाउँछन्, त्यो लोकतन्त्रले न त भ्रष्टाचार नियन्त्रण गर्न सक्यो, न भ्रष्टाचार निवारण गर्ने निकायलाई सक्षम बनाउन सक्यो, न त भ्रष्टाचारीलाई कानूनी कठघरामा उभ्याउन सक्यो, न त जनतालाई न्याय नै दिन सक्यो। सीमित व्यक्तिहरूले देशलाई गरिब बनाएर त्यही गरिबी विदेशी समक्ष बेचेर नेपाली नागरिकलाई संसारभर दयाको पात्र बनाएका छन्। त्यसै बहानामा चाहिने नचाहिने शर्त स्वीकारेर विदेशी अनुदानको बहानामा आफ्नो राष्ट्रिय अस्तित्वमाथि संकट निम्त्याएका छन्। त्यसैले आर्थिक सुशासन बिनाको लोकतन्त्र जनताको लोकतन्त्र हुनै सक्दैन र त्यस्तो लोकतन्त्र टिक्न पनि सक्दैन। अब देशको सचेत वर्गले गाउँ गाउँमा भइरहेको भ्रष्टाचारको भण्डाफोर गर्न जरुरी छ र हर प्रकारले भ्रष्टाचारीलाई बहिष्कार गर्दै स्वच्छताको अभियान सक्रिय बनाउनुपर्छ। अन्यथा यस्तो खोक्रो राजनीतिभित्रको पात्र बन्नुको कुनै अर्थ छैन। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएको छ। प्रतिनिधि सभाले शुक्रबार गहन छलफलपछि विधेयक पारित गरेको हो। छलफलमाथि उठेका प्रश्नको गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिएपछि सभामुख अग्निप्रसाद सापकोटाले विधेयक निर्णयार्थ पेश गर्दै बहुमतले स्वीकृत भएको घोषणा गर्नुभएको हो। अब म विधेयकको प्रस्तावना र नाम नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। विधेयकको पक्षमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी थिए। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले आमा बुबा दुवै नेपाली भए पनि सन्तानले नागरिकता पाउन नसक्दा लाखौं युवाले राज्यको सेवा सुविधाबाट वञ्चित हुनु पुगेको भन्दै यो विधेयक ल्याइएको दाबी गर्नुभयो। सभामुख सापकोटाले अरू कार्यसूची हटाएर गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न रुलिङ गर्नुभएको थियो। प्रस्ताव स्वीकृत भएपछि लगातार 3 घण्टामा 27 संशोधनकर्ता सांसदले आफ्नो धारणा राखेका थिए। त्यसपछि अन्य सांसदले छलफलमा भाग लिएका थिए। नागरिकता विधेयकमा 45 सांसदले एकल र समूहगत गरी 94 बुँदामा संशोधन दर्ता गराएका थिए। ती सबै बहुमतले अस्वीकृत भए। प्रतिनिधि सभाबाट पारित भएको यो विधेयक अब राष्ट्रिय सभामा छलफल गरिनेछ। त्यहाँबाट पनि पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन बनेर लागू हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा आपत्ति जनाएको छ। नेपाली पुरुषसँग बिहे गरेर आउने विदेशी महिलालाई भोलिपल्टै नागरिकता दिन सकिने अहिलेको विधेयकको दफामाथि एमाले सांसदहरूले आपत्ति जनाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र बलियो बनाउन निष्पक्ष पत्रकारिताको आवश्यकता रहेको बताउनु भएको छ।
शुक्रबार हेटौडामा नेपाल प्रेस युनियनको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले लोकतन्त्र बलियो बनाउन निष्पक्ष पत्रकारिताको आवश्यक भएको बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको विकाससँगै सञ्चार माध्यमले आफूलाई निरन्तर परिमार्जन गर्दै जानुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। नागरिकमा सूचना फैलाउने काम पत्रकारिताले गरिरहेको पनि मिथ्य सूचनाको जोखिमप्रति संवेदनशील उत्तरदायी भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पत्रकारिता क्षेत्र हिजोभन्दा आज झन् बढी संवेदनशील उत्तरदायी हुन आवश्यक भएको छ। तपाईँहरूले उदाहरणले नागरिकहरूलाई सूचना प्रभाव गर्ने विषयहरूमा सचेत र सजग भएर प्रमाणमा आधारित सत्य तथ्य सूचनालाई मात्र प्रवाह गरी लोकतन्त्रलाई थप मजबुत बनाउनु अझ बढी उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्था छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको हकको रक्षा गर्न प्रतिबद्ध रहेको दावी गर्नुभयो। उहाँले सरकार दक्षिण एसियामा नै प्रेस स्वतन्त्रताको अग्रणी देशको रूपमा नेपाललाई स्थापित गर्न प्रतिबद्ध रहेको बताउनुभयो। सरकार संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र नागरिकको हकको रक्षा गर्नका निमित्त प्रतिबद्ध छ। त्यति मात्र होइन, नेपाली काङ्ग्रेस सदैव प्रेस स्वतन्त्रतालाई अक्षुण्ण राख्न चाहन्छ। कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमहरूसँग आग्रह गर्नुभयो। सूचनाका आधारमा नै जनताले मूल्याङ्कन गर्ने भएकोले सही सूचना सम्प्रेषण गर्न आग्रह गर्नुभएको हो। महामन्त्री थापाले जनतालाई सत्य तथ्य कुरा सही ढङ्गले सम्प्रेषित गर्न आवश्यक रहेको बताउनुभयो। प्रेसले सञ्चार माध्यमले आम नागरिकलाई तथ्य सत्य के हो भन्ने कुरा सही ढङ्गले सूचित गर्दैन भने त्यसले नागरिकका बीचमा भ्रम र उत्तेजना तत्काल सृजना गर्छ। हामीले यस्ता कैयन विषयहरूमा यस्ता कुरा देखेका छौँ। महामन्त्री थापाले सही ढङ्गले सूचना सम्प्रेषण नगर्दा नागरिकमा भ्रम सृजना हुने भन्दै यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावी अभियान अन्तर्गत सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको टिप्पणी गर्नुभएको हो। उहाँले यस सम्बन्धमा त्यसबाहेक अन्य कुनै तर्क छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले काङ्ग्रेस नेतृत्वको विगतका सरकारहरूप्रति सङ्केत गर्दै मुलुकको उद्योग धन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई कङ्गाल बनाएको दोहोर्याउनुभयो। औद्योगिक क्षेत्रलाई कसरी बढावा दिने, प्राइभेटाइजेसनका नाउँमा भएका उद्योग बेचेर खाने नीति हामीले लिएनौँ। हामीले निजी क्षेत्रलाई पनि सँगै लिएर जाने, प्रोत्साहित गर्ने, तर कौडीका मोलमा, कमिसनका भरमा राष्ट्रिय उद्योगहरूलाई निजी क्षेत्रलाई बेचेर तिनको नाम निशान मेटाएर अनि राष्ट्रलाई कङ्गाल बनाउने दिशामा गएर ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले मुलुकको समृद्धिका लागि स्पष्ट बाटो लिएको स्मरण गर्न पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले ल्याएको बजेट भ्रष्ट रहेको दाबी समेत गर्नुभयो। ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माप्रति सङ्केत गर्दै अर्थ मन्त्रालयको सीसीटीभी फुटेज हटाउनु, ड्यामेज गरिनु नै त्यसको पर्याप्त प्रमाण भएको तर्क गर्नुभयो। फुटेज हटाउनु, फुटेज ड्यामेज गरिनु नै पर्याप्त छैन र यसमा पनि ढाकछोप गरिरहने। अनि यो हल्ला र बहस, हल्लाका बहस, हल्लालाई बहसमा परिणत गर्ने, बहसलाई हल्लामा परिणत गर्ने कुराहरूतिर मेरो त्यति रुचि छैन। उहाँले मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख भए पनि आफ्नो पार्टीले त्यतातर्फ जान नदिने दृढता समेत व्यक्त गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी निर्वाचनबाट देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको पार्टी संयोजन ध्रुवीकरण तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गर्नुभएको हो। अध्यक्ष दाहालले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा आउने चुनावमा माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले रोक्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले नेकपा माओवादीमा पुनः एकपटक पुनर्स्थापित हुने दावी गर्दै माओवादी पार्टी पुनः स्थापित हुन नसके सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन नसक्ने जिकिर गर्नुभयो। अब फेरि एकचोटि रिभाइभ पुनस्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनस्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै श्रमजीवी जनताको हक अधिकार पनि स्थापित हुन सक्ने छैन। अध्यक्ष दाहालले पार्टीमा पछिल्लो समय प्रवेश गर्ने नेता कार्यकर्ताहरूको सङ्ख्या बढिरहेको भन्दै यसले नेकपा माओवादीलाई एकपटक पुनः सरकार सञ्चालनको जिम्मा दिने बेला आइरहेको टिप्पणी गर्नुभयो। लामो समयको रस्साकस्सी र छलफलपछि सरकारले नागरिकता विधेयकलाई अन्तिम रूप दिएको छ। 7 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने अघिल्लो विधेयकको व्यवस्था हटाएर ल्याइएको नयाँ विधेयक शुक्रबार पारित भएको हो। संसदको कार्यकाल अन्तिम चरणमा पुगेका बेला नागरिकता विधेयकलाई फास्ट ट्र्याकमा पारित गरेर आउँदो चुनावमा भोट बटुल्ने सरकारको रणनीति रहेको देखिन्छ। लामो समयदेखि संसदमा थन्किएको नागरिकता विधेयक फिर्ता लिएर नयाँ ल्याउँदै फास्ट ट्र्याकमा भए पनि पारित गर्ने सरकारको प्रयासबाट केही आशंका उब्जिनु स्वाभाविक हो। विदेशी महिलाले नेपालीसँग विवाह गर्दा कति अवधिमा नागरिकता दिने भन्ने प्रावधान मुख्य विवाद छ। 7 वर्षपछि मात्र वैवाहिक अङ्गीकृत नागरिकता दिने अघिल्लो विधेयक व्यवस्था हटाएर नयाँ विधेयक सरकारले ल्याएको थियो, जसमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यसमा आपत्ति जनाउँदै आइरहेको थियो। शुक्रबार संसदमा विभिन्न राजनीतिक दलहरूले नागरिकता विधेयकमाथि थुप्रै टिक्का टिप्पणी गरे। अहिलेको नागरिकता विधेयक उपयुक्त भएको कानुन मन्त्रीको दाबी छ। संशोधन प्रस्तावहरू परेको छ। हामीले तमाम संशोधन प्रस्तावहरू वास्तवमा जुन कठिनाइ थियो अहिले नागरिकता प्राप्त गर्न, त्यो कठिनाइलाई पनि हटाउने गरी अहिले जुन मान्य सांसदहरू बोल्दै हुनुहुन्छ उहाँहरूले बोलेका कुरालाई समेटेर त्यसलाई विधेयकको अङ्ग बनाएर अगाडि जाने निर्णय हामीले गरिसकेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्दैन कि उहाँहरूले अब गठबन्धनमा भएको सहमति अनुसारलाई हामीले यसो गर्दैछौँ। फेरि यो गठबन्धनमा गएको हामीले सबै प्रस्तावहरूलाई हेरेर यो प्रस्ताव मतलब अब यो 7 वर्षको प्रावधानमा राष्ट्रिय सहमति हुन सकेन। त्यो बाहेकको अरू अधिकांश कुराहरू हामीले प्रमुख प्रतिपक्ष लगायतका अन्य सत्तापक्षका मान्य सांसदहरूले राख्नुभएको संशोधन प्रस्तावलाई समेट्ने गरी के छ भन्दाखेरि यो संशोधनलाई यो ऐन निर्माणको प्रक्रियालाई अगाडि बढाइरहेछौँ। सरकारले 2075 साल साउन 22 गते प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गराएको थियो। त्यो विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफलमा 22 महिना बितायो। समितिले 2077 असार 7 गते विधेयक पारित गरी त्यसको पर्सिपल्ट प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको थियो। प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्न बाँकी रहेको विधेयक सरकारले फिर्ता लिएको हो। अहिले सरकारको नेतृत्व गर्दा विधेयक पारित गर्न चासो नदिएको एमाले फिर्ता लिँदा भने असन्तुष्टि जनाएको छ। नियतमा चाहिँ पहिला ढिलो गरियो। पहिले त्यसको चाहिँ अब पूर्ववर्ती सरकार हुँदाखेरि नेकपा एमाले अथवा हाम्रो चाहिँ अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले ल्याउँदाखेरि चाहिँ त्यसलाई पास गर्न नदिने, आखिर त्यसमा केही भिन्नता त थिएन नि, खासै त्यसमा ठुलो विवादहरू पनि थिएन। त्यस्तो नहुँदै नियतवश त्यसलाई पास नगराउनको लागि अनेक बखेडाहरू तत्कालीन प्रतिपक्षी दलले ल्यायो, नेपाली काङ्ग्रेसले, र अब अहिले चाहिँ उसले आफ्नो त्यो श्रेय लिनको लागि यसलाई छिटोभन्दा छिटो पास गर्ने र चुनावी मुद्दा एजेन्डा बनाउनको लागि ऊ चाहिँ अहिले त्यो खालको एजेन्डा बनाइरहेछ भन्ने हामीले। अहिलेको नागरिकता विधेयकप्रति एमाले मात्र होइन, सत्तापक्षका केही नेताहरू नै सन्तुष्ट देखिँदैनन्। सरकारले बिना कुनै छलफल र अध्ययन नगरी विधेयक ल्याएकोमा आपत्ति जनाएको छ। सत्ता पक्षले गर्ने भनेको पनि त कि प्रधानमन्त्रीले गर्नु पर्यो, सबैलाई बोलाएर छलफल गर्नु पर्यो। त्यो प्रकारको छलफल भएको मैले देखिनँ। अब एकैचोटि विधेयक मात्रै आएको छ। अब यसरी विधेयक पास भयो भने यसले सर्लक्कै देशमा चाहिँ 2 खालको जनमत बन्ने खतरा छ। नागरिकता जस्तो सवाल
राष्ट्रको राष्ट्रिय सहमतिको सवाल हो, यो खालि बहुमतको सवाल होइन। संविधान सभाले 2072 सालमा नयाँ संविधान जारी गर्यो। नयाँ संविधान अनुकूल हुने गरी सरकारले नागरिकता सम्बन्धी कानुनलाई प्रतिस्थापन गर्नुपर्ने थियो। त्यही अनुरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 साउन 22मा विधेयक संसदमा दर्ता गराएको थियो। भदौ 4मा प्रतिनिधि सभा बैठकले विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठायो। प्रस्तावलाई संसदीय समितिले निकै गहन छलफल र गृह कार्यपछि सदनमा पठाउन ठिक्क पारेको विधेयक फिर्ता लिएर आवश्यक छलफल र सहमति बिना ल्याएको यो विधेयकले कतै नजिकै गरेको चुनावमा जनतामा जाने र फेरि भोट बटुल्ने बाटो त होइन भन्ने प्रश्न उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। निर्वाचन आयोगको आग्रहका बावजुद सरकारले आसन्न प्रदेश सभा तथा प्रदेश सभा निर्वाचन मिति घोषणा गर्न सकेको छैन। निर्वाचन तयारीका लागि 120 दिन अगावै मिति घोषणा गर्नुपर्ने आयोगको माग छ। तर सरकार आफू अनुकूल राजनीतिक वातावरण तयार नगरी निर्वाचन मिति तोक्ने मनसायमा देखिँदैन। निर्वाचन आयोगले गत असार 22 गते प्रधानमन्त्री देउवालाई भेटेर मङ्सिर 2 गते निर्वाचनको मिति तोक्न सुझाव दिइसकेको छ। तर 3 हप्ता बितिसक्दा समेत सरकारले निर्वाचनको मिति घोषणा गर्न सकेको छैन। निर्वाचन आयोगले निर्वाचन कानुनमै उल्लेख भए अनुसार सरकारसँग 4 महिनाको समय अवधि रहने गरी मिति घोषणा गर्न आग्रह गरिरहेको छ। तर आफू अनुकूल परिस्थिति बनेपछि मात्र निर्वाचन मिति घोषणा गर्ने सरकारको दाउ देखिन्छ। यसअघि पनि सरकारले ढिला गरी निर्वाचन मिति घोषणा गर्दा तयारीका लागि पर्याप्त समय नमिलेको निर्वाचन आयोगको गुनासो थियो। आसन्न प्रदेश तथा संघीय निर्वाचन एकसाथ गर्नु आफैमा चुनौतीपूर्ण रहने र त्यसको तयारीका लागि पर्याप्त समय नहुँदा व्यवस्थापनमा समस्या हुने आयोगको गुनासो छ। र जहाँसम्म अब सरकारले तिथि घोषणा गर्ने विषयमा अब 120 दिनमा 118 दिन अथवा 115 दिनले त त्यत्रो ठुलो तात्विक अन्तर गर्दैन। तर अघिल्लो निर्वाचनको जस्तो 90-95 दिनमा निर्वाचन गर्नुपर्ने अवस्थामा आयोगलाई चाहिँ त्यो निकै चुनौतीपूर्ण हुन्छ। त्यो कुरा आयोगले सरकार समक्ष राखेको छ र आयोगको अपेक्षा अब 2-4 दिनभित्रमा निर्वाचन घोषणा हुन्छ कि भन्ने छ। अब त्यो भित्र निर्वाचन घोषणा भयो भने 2-4 दिन कम्प्रोमाइज गर्न सकिन्छ। आयोगसँगको भेटमा स्वयं प्रधानमन्त्री देउवा आयोगको आग्रह बमोजिम नै मिति तोक्न सकारात्मक देखिनु भएको थियो। तर आज झण्डै 3 हप्ताको समय बितिसक्दा सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन। त्यसो त गत स्थानीय तहको निर्वाचनको विषयमा पनि अनेक आशंकाका बीच सरकारले निर्वाचन मिति घोषणा गरेर समयमै निर्वाचन सम्पन्न गरेको थियो। यसपटक पनि मिति घोषणा गर्न केही विलम्ब देखिँदा प्रतिपक्ष दलहरू निर्वाचन नै धकेल्ने प्रयास हो कि भन्ने आशंकामा परेका छन्। मङ्सिरमा संघीय संसदका लागि आम निर्वाचन र प्रदेश सभाहरूका लागि निर्वाचन हुनुपर्नेछ। त्यो निर्वाचन विभिन्न बहाना बनाएर पर सार्ने खतरा छ। संविधानमाथिको थिचोमिचो हामीले स्थानीय तहको निर्वाचन पनि देख्यौँ। फागुनमा कानुन बमोजिम हुनुपर्ने निर्वाचन भएन र वैशाखको अन्तिममा मात्रै भयो। गठबन्धनका दलहरूले आन्तरिक रूपमा चुनावी गृह कार्य सुरु गरिसके पनि गठबन्धनको तालमेल र भागबण्डाको खाका तय भइसकेको छैन। संवैधानिक व्यवस्था वा निर्वाचन आयोगको ताकेता भन्दा पनि चुनावी वातावरण आफू अनुकूल बनाएर सरकारले निर्वाचनको मिति तय गर्ने गरेको छ। सरकारले ल्याएको नयाँ नागरिकता विधेयक संसदबाट पास गरेपछि निर्वाचन मिति तोक्ने मनसाय देखाउँदा विपक्षीले भने जस्तो निर्वाचन मिति सार्ने सरकारको कुनै नियत नरहेको सरकार पक्षको दाबी छ। होइन, शङ्का उपशङ्का त सधैँ भइराखेको छ। बारम्बार अनेक कुराहरू, योभन्दा अगाडि पनि अनेक कुराहरू प्रश्न उठे, शङ्का उपशङ्काहरू। त्यसले गर्दाखेरि स्थानीय निर्वाचनलाई पनि लिएर अन्यल अवस्था थियो। अब हामी जबरजस्ती
यसलाई लम्ब्याउने अवस्था पनि छैन र निश्चित डेट र समय निर्वाचन आयोगले जुन एउटा सुझाव दिएको छ त्यो सुझावलाई अब नेपाल सरकारले चाहिँ नि त्यसलाई आत्मसात गरेर त्यसैको भरसक त्यही डेटमा नै हामी निर्वाचनमा जान्छौँ। त्यसमा कुनै दुई मत छैन। त्यो शङ्का उपशङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। प्रतिनिधि सभा र प्रदेश सभाको समयावधि आगामी मङ्सिरमा सकिँदैछ। निर्वाचन आयोगले निर्वाचनको मिति तोक्नको लागि सरकारसँग पटक पटक ताकेता गरे पनि आफू अनुकूलको वातावरण सिर्जना नभएसम्म सरकारले निर्वाचनको मिति तोक्ने देखिँदैन। योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा पनि समय अपुग भएको भन्दै निर्वाचन आयोगले गुनासो गरेको थियो। तसर्थ सरकारले आफ्नो दायित्व पुरा गर्दै समयमै निर्वाचनको मिति घोषणा गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल खपालीका साथमा सुजन चालिसे, निर्वाचन आयोग, काठमाडौँ। चौतर्फी आलोचना खेपेपछि सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको महिना दिन बितिसक्दा समेत अमेरिकालाई पत्र पठाइएको छैन। सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूले बारम्बार एसपीपीको विषय संसदमा उठाएपछि सभामुखले मन्त्री परिषदले गरेका निर्णय र कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन रुलिङ नै गर्नु पर्यो। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अघि नबढाउने निर्णय गरेको 1 महिना बढी भइसक्दा पनि अझै अमेरिकालाई पत्र पठाएको छैन। परराष्ट्र मन्त्रालयले एसपीपी अघि नबढाउने सरकारले निर्णय गरे पनि अमेरिकालाई पत्रचार गर्ने बारे अझै अध्ययन भइरहेको मात्रै बताउँदै आएको छ। एसपीपी अन्तर्गत नै कतिपय सहयोग यसअघि नै आइसकेको भन्ने तथ्यहरू देखिएकाले के र कसरी आएको हो विभिन्न निकायसँग बुझेर पत्र पठाइने परराष्ट्र मन्त्रालयको भनाइ छ। केही निर्णय कार्यान्वयन गर्नेसँग अहिले भइरहेका हाम्रो अब जति पनि विषयवस्तुलाई सबैको पठाइदियो त्यो अहिले भइरहेको सहयोग र अब यसलाई कसरी अगाडि बढ्ने भन्ने बारेमा नै हो। क्याबिनेट निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा नै हामीलाई कन्सल्टेसन चाहियो। अब रक्षा मन्त्रालय भयो, नेपाल आर्मी अब लगायतको हाम्रो सम्बन्धित सरकार हाम्रो जति पनि हामी निकाय छौँ यता मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन गर्न अध्ययन भइरहेको भनी परराष्ट्र मन्त्रालयले भनिरहँदा परराष्ट्र मन्त्रालयले अमेरिकालाई पत्रचार नगरेको भन्दै सांसदहरूले आवाज उठाइरहेका छन्। बिहिबारको बैठकमा मात्रै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ र नेकपा एमाले सांसद भीम रावलले एसपीपी बारे सभामुखको रुलिङकै माग गर्नुभयो। क्याबिनेटले गरेको निर्णय जुनसुकै मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने भन्दै कार्यकारी अधिकार भएको मन्त्री परिषदले गरेको निर्णयमा अन्य कुनै पनि संस्थाले अध्ययन गरिरहन जरुरत नभएको नेताहरू बताउँछन्। क्याबिनेटले निर्णय गर्ने कुनै पनि कुराहरू निर्णय गरिसकेपछि र त्यो त एउटा पोलिसी हो, राष्ट्रको पोलिसी, त्यो राष्ट्रको पोलिसीलाई कुनै पनि मन्त्रालयले कार्यान्वयन गर्नुपर्छ। त्यहाँ अप्ठ्यारो पर्नुपर्ने आदि गर्नुपर्ने कुनै कुरै छैन। अप्ठ्यारो पर्ने हो भने त्यो त क्याबिनेटले प्राइम मिनिस्टरले हल गर्छ, त्यो होइन, सम्बन्धित मन्त्रालयले होइन। यत्रो ठुलो चाहिँ बहस भइसकेपछि, छलफल भइसकेपछि, त्यो पनि गठबन्धनका सारा पार्टीहरूको एउटा सहमति समेत बनेर निर्णय भइसकेपछि अब त्यो बारेमा अध्ययन गर्नुपर्ने आवश्यकता के पर्यो? हाम्रो देशको कार्यपालिका भनेको अहिलेको मन्त्री परिषद हो र हाम्रो सम्पूर्ण कार्यकारिणी अधिकार त्यही छ। त्यो कार्यकारी अधिकार भएको मन्त्री परिषदले एउटा निर्णय गरिसकेपछि अब त्यसलाई फेरि अध्ययन गर्नुपर्ने र अनेक गर्नुपर्ने कुराहरू अरू कुनै पनि संस्थालाई जरुरत पर्दैन। यो विषयमा सभामुख अग्निप्रसाद सापकोटाले मन्त्री परिषदका निर्णय र कार्यान्वयनको अवस्थाबारे संसदलाई जानकारी गराउन रुलिङ नै गर्नुपर्ने अवस्था आयो। सरकारले एसपीपीको च्याप्टर क्लोज भयो भने पनि अमेरिकालाई पत्र पठाउन आनाकानी गरेबाट आम आशंका उब्जिएको छ। अब त्यो अहिले चाहिँ अड्काएर राखेर यो त केटाकेटीको खेल जस्तो भयो। सरकार चलाउनेहरूको पनि नेताहरूको पनि पठाउनु चिठी चाहिँ पठाउनु पर्ने थियो। अब कुन ल्याङ्ग्वेजको कसरी पठाउने, कसरी गरेर पठाउने भन्ने एउटा कुरा हो। तर भइसकेपछि चिठी चाहिँ पठाउनु पर्छ। नपठाएको अर्थ चाहिँ अब हिजो अस्ति परराष्ट्रको स्पोक्स पर्सनले भनेको अब हामीले चाहिँ विभिन्न मन्त्रालय, 2-3वटा मन्त्रालयको नाम लिनुभएको छ उहाँले, उनीहरूसँग पनि यो सम्बन्धित भएको छ। उनीहरूले पनि त्यो प्रोग्राम अन्तर्गत चाहिँ पैसा ल्याएको होला, त्योसँग पनि सम्पर्कमा गर्नु परेको हुनाले बुझ्नु परेकोले कन्सल्टेसनमा जानु परेकोले अलि ढिलो भएको हो यहाँ त्यहाँ भनेर भनेको छ। त्यो चाहिँ त्यो एउटा सानो बहाना हो।
यो प्रकरणले एक अर्कोलाई दोषारोपण गर्ने राजनैतिक दल अनि तिनका नेताहरूको चरित्रले परराष्ट्र नीतिकै खिल्ली उडाएको छ। न नीति राम्रो न त कूटनीति नै, सबैको चपेटामा यति बेला परराष्ट्र नीति परेको छ। जुनसुकै सरकार आए पनि शक्ति राष्ट्रसँग आफ्नो स्वाधीनताका लागि आवाज उठाउने हिम्मत गर्न सक्दैन। कुनै पनि सम्झौता गर्दा अध्ययन र चिन्तन मनन नगर्ने अनि सबै विषय सतहमा आएपछि पानीमाथिको ओबानो हुन खोज्ने हाम्रो राजनैतिक संस्कारले जुनसुकै बेला पनि नेपाल शक्ति केन्द्रको दास नहोला भन्न सकिँदैन। सबैमा चेतना भया। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पर्याप्त तयारी नगरी राहदानीमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा सुनसरीको जिल्ला प्रशासन कार्यालयमा सेवा गराएको घुइँचो बढ्दो छ। सरकारी व्यवस्थापकीय क्षमताको आकलन नगरी गरिएको राष्ट्रिय परिचय पत्र वितरणमा भिडकै कारण सुनसरीका बासिन्दालाई सकस भएको छ। राष्ट्रिय परिचय पत्रका लागि मुलुकका जिल्ला प्रशासन कार्यालयहरूमा अहिले बाक्लो भिड लाग्न थालेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा पनि राष्ट्रिय परिचय पत्र बनाउन निकै नै सकस छ। राष्ट्रिय परिचय पत्र बनाउनेको चापले गर्दा नागरिकता बनाउने, नाबालिग परिचय पत्र बनाउनेदेखि अन्य सेवाका लागि पुग्नेलाई असर पर्ने गरेको छ। लगातार 3 दिनदेखि जिल्ला प्रशासन कार्यालय धाए पनि नागरिकता बनाउन नसकेको सेवाग्राहीको गुनासो छ। 8 बजेबाट आएको काम भइरहेको छैन, हुन लागेको छ काम। जस्तै गर्मीले गर्दाखेरि यो लाइनमा बस्न अनि काम गर्न कतिको सहज छ? अलिक गाह्रै छ, गर्मी छ नि त, बाहिर त भित्र जानुपर्छ। यस्ता कार्यक्रमलाई प्रभावकारी बनाउन सरकारी व्यवस्थापकीय क्षमता र नागरिकहरूको सहभागितामा भर पर्छ। तर एकातिर कर्मचारीले सामान्य काममा झन्झट दिने अनि सेवाग्राहीहरू पनि तछाड मछाड गर्ने हुनाले समस्या हुने गरेको हो। सेवा लिन पुगेका बेला सुनसरी प्रशासन कार्यालयका कर्मचारीहरूले रुखो व्यवहार देखाउँदा पीडा हुने गरेको अर्का सेवाग्राहीको गुनासो छ। अहिले सुनसरी जिल्लाको जिल्ला प्रशासन कार्यालयभित्र सेवा लिन आउँदाखेरि अस्तव्यस्त मैले देखिरहेछु। अहिले मैले त्यो तपाईँको एउटा हाम्रो प्रतिलिपि लिनको लागि, रिपोर्ट हेर्नको लागि 1 घण्टा 2 घण्टासम्म सिस्टमै चलेको छैन। त्यहाँ न कर्मचारीको व्यवस्था छ, एउटा पब्लिक पनि भित्र छिरेर चाहिँ गएर फाइल पल्टाइरहेको अवस्था देखिएको छ। दुःख लाग्छ आफ्नो सिडो कार्यालयमा चाहिँ यो किसिमको व्यवस्था देख्दाखेरि। सुनसरीमा अहिले दैनिक 250 को हाराहारीमा राष्ट्रिय परिचय पत्र दिने गरिएको छ। 150 देखि 200 नयाँ नागरिकता र 50 को हाराहारीमा प्रतिलिपि दिने गरिएको छ। साताको सोमबार र बिहिबार राहदानीको लागि सर्भर खुल्ने गरेकाले दैनिक 100 देखि 150 जनाको फर्म केन्द्रमा पठाउने गरिएको छ। कार्यालयमा सेवाग्राहीको अत्याधिक भिडका कारण काममा ढिलाइ जस्तो देखिए पनि काम निरन्तर भइरहेको प्रशासनको दाबी छ। हामीले बिहान 200 जनाको फर्म लिने गरेका छौँ। 200 जना मध्येमा पनि कुनै अशक्त, अपाङ्ग, सुत्केरी बच्चा पाएको महिलाहरू आउनुभयो भने अनि त्यस्ता व्यक्तिहरू दिउँसो आउनुभयो भने उहाँहरूलाई चाहिँ हामीले माथि नल्याएर फर्मै दिएर पनि, त्यसले गर्दाखेरि 250 को हाराहारीमा हामीले 5 वटा अहिले यो भिड बढेको कारण राष्ट्रिय परिचय पत्र नबनाइकन चाहिँ पासपोर्ट बनाउन नमिल्ने। 16 वर्ष पुगेका र नेपाली नागरिकताको प्रमाणपत्र लिएकाले राष्ट्रिय परिचय पत्र पाउँछन्। व्यक्तिको डिजिटल पहिचान स्थापना गर्न सरकारले यस्तो परिचय पत्रको अवधारणा ल्याएको हो। तर सेवाग्राहीलाई भिडका कारण सकस परिरहेको छ। यस्तो बेला प्रशासन कार्यालय सुनसरीले नागरिकलाई सेवा प्रदान गरेर मात्रै फर्काउने वातावरण मिलाउनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। दाङमा पछिल्लो समय बङ्गुर पालन व्यवसाय फस्टाउँदै गएको छ। मासुका लागि भन्दा पनि पाठापाठीका लागि लाखौंको लगानी गरेर व्यावसायिक बङ्गुर पालन गर्नेको संख्या बढिरहेको छ। व्यवसाय गर्नेको संख्या बढ्दै जाँदा बिक्रीमा समस्या भएको दाङका किसानहरूको गुनासो छ।
दाङको लमही नगरपालिका 6 कुलमोहरका गोपाल छन्त्यालले व्यावसायिक रूपमा बङ्गुर पालन गर्न थालेको करिब 8 वर्ष भयो। उहाँको खोरमा अहिले साना ठूला गरी करिब 100 को हाराहारीमा बङ्गुर छन्। सुरुमा व्यवसाय गर्दा राम्रै आमदानी गर्दै आए पनि छन्त्यालले पछिल्लो समयमा भने पहिलेको जस्तो आमदानी गर्न सक्नु भएको छैन। अहिलेको उमा चाहिँ अलिकति जटिल चाहिँ छ। अहिले चाहिँ जस अब दाना पानी पनि महँगेको छ, बङ्गुरको भाउ एकातिर घटेको छ, त्यही माथि बिक्री पनि अलिकति नहुने क्या, अहिले खोज्नै आउँदैन पहिले कुरा। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये दाङमा सबैभन्दा बढी बङ्गुर पालन भइरहेको छ। जिल्लाका अधिकांश किसानहरूले व्यावसायिक रूपमै बङ्गुर पालन गरिरहेको भए पनि यकिन तथ्याङ्क भने छैन। तुलसीपुर उपमहानगरपालिका 8 कटकुइयामा तुलसा बस्नेतले करिब 2 वर्षदेखि वार्षिक 1 लाख भाडा तिरेर बङ्गुर पालन गर्दै आउनु भएको छ। उहाँले पनि पछिल्लो समय पाठापाठीको बिक्रीमा कमी आएको बताउनु भएको छ। भाती सर अहिलेसम्म त ठिकै थियो, बिक्री पनि भइरहेको थियो, पाठापाठी पनि खोजिरहेको थिएँ। पाठामा मासुमा भन्दा पनि हामीले पाठापाठीमा वितरण गरिरहेको थियौँ। मासुमा त थोरै थोरै कहिलेकाहीँ बिक्री नभएको, त्यही छनौट भएको खसीहरू बनाएर बिक्री गर्ने गर्थ्यौँ। त्यति मासुमा धेरै बिक्री गरेनौँ, हामीले पाठापाठीमा बिक्री गरेको। अब अहिले अलि कम भइरहेछ। शान्तिनगर गाउँपालिका 2 का मान बहादुर परियारसँग अहिले बेच्न तयार बङ्गुरका 40 भन्दा बढी पाठापाठी छन्। 13 लाखको लगानीमा 1 वर्ष अघि उहाँले यो व्यवसाय सुरु गर्नु भएको हो। आफूले सुरु गर्दा बङ्गुरका पाठापाठीको माग धेरै हुने गरे पनि अहिले कोही खोज्न नआउने उहाँको गुनासो छ। विशेष गरी हामीले चाहिँ बजारी व्यवस्थापनको चाहिँ माग गर्दछौँ, त्यही हो। बजार व्यवस्थापन भयो भने हामी कृषकलाई चाहिँ सजिलो हुन्थ्यो कि हामीले उत्पादन गर्थ्यौँ। अब जस्तै मासुको लागि पनि जिल्लामा व्यावसायिक रूपमा पशुपालन गर्दै आएका किसानहरूलाई भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङले केही अनुदान दिँदै आएको छ। तर स्थानीय तहले बजारीकरण गर्न सहयोग गर्नुपर्ने कार्यालयको भनाइ छ। बजारीकरणमा पनि हामीले ठुला कार्यक्रममा अहिले मैले अघि उल्लेख गरे अनुसार स्मार्ट कृषि गाउँ कार्यक्रममा त्यो बजारका कुराहरू पनि जोडिएका छन्। ठुलो कार्यक्रममा जस्तो सङ्कलन केन्द्रहरू गर्ने, त्यसको लागि चाहिँ अब केही बजार व्यवस्थाहरूलाई यन्त्रीकरणको व्यवस्था गर्ने, ती ठुला कार्यक्रममा केही एडजस्ट गरे जस्तो लाग्छ। अब सानो 1-2 लाखको कार्यक्रममा अब उत्पादन लेखेर बजारसम्मको सबै कार्यक्रमहरू एकैचोटि समेट्न सकिँदैन। दाङमा पछिल्लो समय किसानहरू व्यावसायिक कृषिमा लागे पनि उचित मूल्य नपाउनु र बजार मुख्य समस्या रहेको छ। त्यसैले राज्यले किसानहरूलाई अनुदानसँगै बजार विस्तारमा पनि ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। नेपाल राष्ट्र बैंकले बैंकको ब्याज दर बढाएर 8.5% पुर्याएको छ। शुक्रबार चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकको ब्याज दर 7बाट बढाएर 8.5% पुर्याएको जानकारी दिनुभएको हो। यो सँगै बैंकहरू बीच एक आपसमा हुने कारोबारको दर बढ्नेछ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा अनिवार्य नगद मौजदात को सीमा 3%बाट बढाएर
4% कायम गरेको छ। अब बैंकहरूले निक्षेपको 4% रकम अनिवार्य रूपमा मौजदात राख्नुपर्नेछ। वैधानिक तरलता अनुपात SLR को सीमा समेत बढाएको छ। राष्ट्र बैंकले पुस मसान्तभित्र वाणिज्य बैंकले 12%, विकास बैंकले 10% SLR राख्नुपर्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले 2 थरी ब्याज दरको व्यवस्था गरेको छ। मौद्री नीति मार्फत कृषि र उद्योगलाई प्रोत्साहन गर्न 2 थरी ब्याजको व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। बढ्दो आयातलाई निरुत्साहित गर्न पुँजीगत वस्तु बाहेकको आयात गर्दा नै ब्याज दर 2 थरी हुनेछ। पछिल्लो समय अति आवश्यक मानिएका खाद्यान्न र कतिपय अनावश्यक वस्तुको पनि आयात बढेको भन्दै त्यसलाई निरुत्साहन गर्न पुँजीगत वस्तुको आयात र अन्य वस्तुको आयातमा कम्तीमा 2% बिन्दुले ब्याज फरक हुने मौद्रिक नीति मार्फत व्यवस्था गरिएको छ। यसैगरी मौद्रिक नीतिले शेयर धितो कर्जामा सीमामा सामान्य हेरफेर गरिएको छ। शेयर धितो कर्जामा गरेको 4/12 को सीमामा सामान्य हेरफेर गर्दै 12 करोड मात्रै कायम गरिएको छ। शेयर धितो कर्जामा एउटा बैंकबाट 4 करोड मात्रा ऋण लिन पाउने सीमा खारेज भएको छ। अब समग्रमा 12 करोडको सीमा मात्र लागू हुने भएको छ। 25 लाखसम्मको सीमामा जोखिम भार 100% र त्यसभन्दा माथिमा 150% कायम गरिएको छ। मर्जर तथा इक्विजिसनमा जाँदा शेयर कारोबार रोक्का राखिने व्यवस्था खारेज समेत गरिएको छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुलुकको अगुवाई गरिरहेकाहरू नै भ्रष्टाचारमा लिप्त हुँदा आर्थिक सङ्कट चुलियो। देशभर फैलिएको भ्रष्टाचारको जालो विद्यमान व्यवस्थाकै लागि समेत चुनौती बन्दै। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित। विधेयक अब राष्ट्रिय सभाले पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐन बनेर लागू हुने। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा निष्पक्ष पत्रकारितामा जोड। निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने टिप्पणी। चुनावी अभियान अन्तर्गत सरकारले विरुद्ध भत्ताका लागि 70बाट 68 वर्ष उमेर हद बनाएको एमाले अध्यक्ष केपी ओलीको आरोप। सरकारले ल्याएको बजेट भ्रष्ट रहेको दाबी। नेपाल राष्ट्र बैंकले बैंकको ब्याज दर बढाएर 7बाट 8.5% पुर्यायो। मौद्रिक नीति मार्फत शेयर धितो कर्जामा सीमामा सामान्य हेरफेर 12 करोडको सीमा मात्र लागू। युक्रेनी बन्दरगाहमा रोकिएको लाखौं टन खाद्यान्न निर्यातको बाटो खुल्ला गर्न रुस र युक्रेन बीच सम्झौता। राष्ट्रसङ्घको पहलमा भएको सम्झौतापछि खाद्यान्न निर्यातको बाटो खुल्यो। र साफ U20 पुरुष फुटबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली युवा टोलीलाई बिदाई। आयुष घलान नेपालका कप्तान। दिपेश राईको स्थानमा फरवार्ड रोहित सुब्बा टोलीमा। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।